कहिले कहिले यहाँनिर मिसअन्डरस्ट्यान्डिङले चाहिँ नि कहिले कहिले यसो मिसअन्डरस्ट्यान्डिङ चाहिँ इट क्रिएट अ स्पेस फर चेन्ज। हामी सोच्छौँ कहिले कहिलेको मिसअन्डरस्ट्यान्डिङ कुरा बुझाबुझ नहुँदा चाहिँ डिसएग्रिमेन्ट हुँदाखेरि उसलाई हामी किक गर्छौँ, उसँग हामी बाइकट गर्छौँ, बोल्दैनौँ, फ्याँकिदिन्छौँ होइन। तर होइन, हामी एज अ क्रिस्चियन कोही मान्छेसँग मेरो मिसअन्डरस्ट्यान्डिङ हुँदैछ, सानोतिनो झगडा पर्दैछ भनेपछि त्यहाँ चाहिँ परिवर्तनको खोजी हुँदैछ। त्यहाँनिर एउटा केही न केही परिवर्तन हुनको निम्ति ठाउँ तयारी हुँदैछ। कि चाहिँ म नम्र हुनु पऱ्यो, ममा चेन्ज आउनु पऱ्यो, कि चाहिँ उमा चेन्ज आउनु पऱ्यो, कि चाहिँ दुवैजनाले ख्रिस्टलाई हेर्नु पऱ्यो। अनि त्यसरी चाहिँ त्यो चाहिँ एउटा सावधानको स्पेस, एउटा ठाउँको निर्माण हुन्छ। त्यो कारणले गर्दाखेरि कुनै पनि कन्फ्लिक्ट मिसअन्डरस्ट्यान्डिङ हुनु खराबी कुरा होइन। घर परिवारमा त्यस्तै कोही बेला काचाकुचुक हुनु, गाह्रो अप्ठ्यारो पर्नु, भनाभन हुनु होइन, त्यति गाह्रो ठुलो कुरो होइन। त्यसले चाहिँ परिवर्तनको खोजी गरेको हुन्छ घरभित्र। मैले परिवर्तन गर्नुपर्ने मेरो एटिट्युड्सहरू, मेरो हेराइहरू, मेरो गराइहरू होइन, त्यो परिवर्तनलाई खोजी गरेको हुन्छ। मेलमिलापको खोजी गरेको हुन्छ। कन्फ्लिक्टले चाहिँ झै झगडाले चाहिँ खास अझै मिलेनौँ हामी, मिलौँ भनेको त्यसले चाहिँ होइन, त्यो चाहिँ हो खास। यहाँनिर त्यो